तिमीले पनि त सोचेकी छौ होला नि, तिमीलाई माया गर्ने मान्छेसँग धेरै धन सम्पत्ति होस्। तिमीले पनि त सोचेकी छौ होला नि, तिमीलाई माया गर्ने मान्छेसँग धेरै धन सम्पत्ति होस्। उसले हरेक महिना नयाँ नयाँ ठाउँ घुमाओस्, हरेक महिना तिमीलाई सपिङ गर्न लैजाओस्, तिमीलाई खाजा खुवाउनको लागि DSLR क्यामेराले फोटो खिचिदिने रेस्टुरेन्टमा लैजाओस्, उसँग बिहे गरेपछि हनीमुनको लागि विदेश लैजाओस्। चाहना त होला नि तिम्रो पनि, हनीमुनमा तिमीलाई विदेश घुमाउन, हरेक महिना नयाँ नयाँ ठाउँहरू घुम्न जान, 15-15 दिनमा तिमीलाई सपिङ गर्न लैजान र हरेक दिन तिमीलाई खाजा खुवाउन महँगो रेस्टुरेन्टमा लैजान। त्यति धेरै धन सम्पत्ति त छैन मसँग, जन्मिँदै धनको बिटा बोकेर त को जन्मिन्छ र, मरित्तै जन्मिएको थिएँ। सङ्घर्ष गर्दैछु, धन कमाउने चाहना मेरो पनि छ, सायद तिम्रो पनि छ होला। हामी सँगै मिलेर धन कमाउला नि, हुन र? तिमी पनि त चाहन्छौ होला नि तिमीलाई माया गर्ने मान्छेले तिम्रो हरेक इच्छाहरू पुरा गरिदियोस्। तिमी पनि त चाहन्छौ होला नि तिमीलाई माया गर्ने मान्छेले तिम्रो हरेक इच्छाहरू पुरा गरिदियोस्। पैसा नभएको कारणले तिमीले आफ्नो चाहनाहरूको माया मारेर बस्न नपरोस्। मैले माया गरेको मान्छेको हरेक इच्छा र चाहनाहरू पुरा गर्न म पनि चाहन्छु। हामी सँगै मिलेर एकअर्काको हरेक इच्छा र चाहनाहरू पुरा गर्दै जाउँला नि, हुन र? धन मात्रै भएर पनि त पुग्दैन नि मान्छेलाई, धन मात्रै भएर पनि त पुग्दैन नि मान्छेलाई। मान्छेहरू त सुख चाहन्छन्, सुख मात्रै भएर पनि हुँदैन, खुसी र सन्तुष्टि चाहन्छन्। तिम्रो आफ्नो मान्छेले तिमीलाई सुख र खुसी दियोस् भन्ने तिमीले पनि त सोचेकी छौ होला नि। मैले पनि सोचेको छु, म आफ्नो जीवनसाथीको खुसीमा रमाउँछु भनेर। हामी सँगै दुःख गरेर खुसी र सन्तुष्टि हौला नि, हुन र? हामी सँगै सङ्घर्ष गरेर सफल बनाउला नि, हुन र?